नमस्कार। आज विश्व नै लकडाउनको अवस्थामा छ। संस्कृत लगायत सम्पूर्ण विषयहरु अनलाइन पठन पाठन भइरहेका छन्। यस सन्दर्भमा माइक्रोसफ्ट टिम्सबाट के कसरी अनलाइन पठन पाठन गर्न सकिन्छ? ल्यापटप र मोबाइलको माध्यमबाट हामी कसरी पढ्न र पढाउन सक्छौँ? यस विषयमा मैले भिडियो तयार गरेको छु। हरेक स्टेप नछोडिकन यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र प्रतिक्रिया दिनुहोला। हस्, नमस्कार। अहिले म यहाँहरूलाई माइक्रोसफ्ट टिम्सको बारेमा बताउन गइरहेको छु। र सर्वप्रथम हामी यहाँ देखिरहेका छौँ कि हेर्नु होला, सुरुमा यहाँ हामी यो गुगलमा गएर ल्यापटपमा डाउनलोड गर्नको लागि माइक्रोसफ्ट टिम्स डाउनलोड भनेर चाहिँ यसरी यहाँ सर्च गर्छौँ। सर्च गरिसकेपछि हामीभित्र यस किसिमको स्वरूप देख्न सक्छौँ र हामी यसमा सबैभन्दा पहिले यसमा जान्छौँ र चाहिँ यहाँ यो लिङ्कमा क्लिक गरेर चाहिँ डाउनलोड गर्छौँ र डाउनलोड डेस्कटपमा चाहिँ डाउनलोड गर्छौँ, ल्यापटपमा डाउनलोड गर्छौँ। साइन इन गर्ने ठाउँ आउँछ। साइन इन गर्ने ठाउँमा हामीले यसरी साइन इन गर्नुपर्छ। यहाँ आफ्नो चाहिँ यो एड्रेस लगाउनुपर्छ, आइडी लगाइसकेपछि, अनि यहाँ पासवर्ड लगाउने ठाउँ आउँछ, विश्वविद्यालय दिएको अथवा आफ्नो जुन पासवर्ड छ लगाउने, र त्यसपछि अर्को पासवर्ड परिवर्तन गर्नुपर्छ। र यो टिम माइक्रोसफ्टको चाहिँ 365 अफिसभित्र यी कुराहरू चाहिँ पर्दछन्। र यी चाहिँ यसमा वर्ड, आउटलुक भनेको यो मेल गर्नको लागि उपयोगी हुन्छ, वान ड्राइभ छ, वर्ड छ, एक्सल छ, पावर पोइन्ट छ, वान नोट भन्ने पनि छ, सेयर पोइन्ट, टिम्स, यस्ता थुप्रै छन्। र यी सबै उपयोगी फिचर्सहरू छन्। र हामी अब त्यो टिम्समा चाहिँ प्रवेश गर्छौँ। टिम्समा प्रवेश गरिसकेपछि हामीले यस किसिमको चाहिँ स्वरूप देख्न सक्छौँ। विद्यार्थी टिममा गएर जोडिन यो, त्यसपछि चाहिँ शिक्षकले नयाँ टिम्स बनाउनको लागि चाहिँ यो चाहिन्छ। टिम्स क्रिएट गर्ने भन्ने विषयमा बुझ्न गइरहेका छौँ। यो सबभन्दा जरुरी काम हो, यो बुझ्नै पर्ने, सबभन्दा नभई नहुने, हामीले चाहिँ पढाउनको लागि नभई नहुने गर्नै पर्ने काम भनेको सुरुमा टिम्स बनाउने, क्लास तयार गर्ने काम हो। यसको लागि यहाँ जानु होला है, जोइन अर क्रिएट टिम भन्ने छ। अहिले मैले यहाँ दुईवटा क्लास बनाइसकेको छु पहिले नै। अब जस्तो अर्को क्लास थप्नु पऱ्यो भनेदेखि यहाँ जाने, जोइनमा, त्यसपछि यहाँ यी अरू थुप्रै भए पनि यो यहाँ क्रिएट टिम भन्नेमा जानुपर्छ। अब यो अर्को जोइन अर टिम भनेको विद्यार्थीहरूको लागि शिक्षकले कोड उपलब्ध गराएका हुन्छन्। यहाँ कोड नम्बर लगाएपछि अनि क्लासमा पस्ने हुन्छ जोइन गरेपछि, र शिक्षकले क्लास बनाउन चाहिँ यो क्रिएट टिममा जानुपर्ने हुन्छ यसरी। र यहाँ अरू अरू थुप्रै अप्सन भयो भने हामीले पढाउनको लागि यो क्लासमा चाहिँ क्लिक गरौँ। क्लासमा क्लिक गरिसकेपछि यहाँ नाम लेख्नुपर्ने हुन्छ, आचार्य दोस्रो वर्ष साहित्य नौपत्रको यो एउटा क्लास बनाएँ। अब यहाँ डिस्क्रिप्सनमा केही लेख्नुपर्ने होला यो, नत्र यो जरुरी छैन। अब नेक्स्ट गर्ने, नेक्स्ट गरिसकेपछि अब यहाँ क्लास तयार हुन्छ। यहाँ क्लास तयार भइसक्यो। अब स्टुडेन्ट को को हुन् भन्ने यहाँ चाहिँ लगाउनु पर्ने हुन्छ। जस्तो अब स्टुडेन्ट सर्च गर्ने, अब यो स्टुडेन्टको लिस्ट चाहिँ कलेजले अथवा स्कुलले उपलब्ध गराएको हुन्छ। जस्तो यी नन्दीकेशर कोइराला भनेर मैले एकजना आचार्यको स्टुडेन्टलाई चाहिँ विद्यार्थीलाई यहाँ एड गरेँ। अब यहाँ यस्तै यहाँ अरू सर्च गर्ने, यहाँ एड गर्दै जाने, अब एड गरेँ यहाँ, अहिले एकजना विद्यार्थी राखेँ मैले, र अरू थप्न मिल्छ यसमा, जो जो छन् विद्यार्थी तिनीहरूलाई थप्दै जाने। अहिले क्लोज गर्दा भयो यो। यति भइसकेपछि अब यहाँ हाम्रो क्लास तयार भइसक्यो है। आचार्य दोस्रो वर्ष साहित्य नौको एउटा क्लास तयार भयो। अब यहाँ यो चाहिँ मोर अप्सनमा थिच्ने यहाँ, अनि यो टिम म्यानेज टिममा गइसकेपछि यहाँ विद्यार्थी थप्नको लागि यहाँ अप्सनहरू आउँछ। जस्तो मेम्बर्स एन्ड गेस्टमा वान स्टुडेन्ट भनेर यहाँ देखायो है, मेम्बरमा वान देखाइरहेछ। त यसमा अब चाहिँ एड मेम्बर गरेर अरू जो जो छन् हामीले हामीलाई चाहिँ कलेजले विद्यालयले नाम उपलब्ध गराएको ती थप्न सक्छौँ यहाँ विद्यार्थीहरूलाई। र अब हामी जस्तो यो टिम्स खोल्ने बित्तिकै अब चाहिँ टिम्समा चाहिँ जाने, टिम्समा गइसकेपछि
यस्तो देखिन्छ। अनि त्यसपछि सोझै हामी चाहिँ कक्षामा जानको लागि यहाँ यो मिटमा थिच्यौँ भने एकैचोटि हामी कक्षामा चाहिँ प्रवेश गर्छौँ यहाँ मिटको माध्यमबाट, र हामी क्यालेन्डर बनाएर पनि जान सक्छौँ। राम्रो चाहिँ व्यवस्थित चाहिँ क्यालेन्डर बनाएर हुन्छ। र अब यहाँ यो मिटमा डाइरेक्ट हामी चाहिँ प्रवेश गऱ्यौँ। र अब यहाँ यो अप्सन छ भिडियो खोल्ने नखोल्ने। अब भिडियो खोलेँ मैले, त्यसपछि अब यो अडियोहरू ठिक छ, अब जोइन गर्ने यिनै यसरी जोइन गरिदियो। जोइन गरिसकेपछि अब हामी कक्षामा चाहिँ प्रवेश गर्छौँ, कक्षामा प्रवेश गर्छौँ। कक्षामा प्रवेश गरिसकेपछि अनि त्यसपछि पठन पाठन सुरु हुन्छ, पठन पाठन सुरु हुन्छ। र विद्यार्थीहरू पनि चाहिँ आइराखेका हुन्छन् यहाँ, अथवा शिक्षक आएपछि नै पनि आउन सक्छन्। त यो ढङ्गले हामीले चाहिँ कक्षा सञ्चालन गर्नुपर्ने हुन्छ। र अब यो जुन कक्षामा आयौँ, यहाँ धेरै अप्सनहरू छ, जस्तो चाहिँ यहाँ पार्टिसिपेन्ट कतिजना भन्ने यसबाट देखिन्छ। यहाँ अब यी अहिले चाहिँ यहाँ एकजना बनाएको छ, यहाँ चाहिँ मेम्बर सदस्य विद्यार्थी एकजना अब यहाँ भयो। यहाँबाट हामी चाहिँ च्याट गर्न सक्छौँ, यसबाट यहाँ थिचेर चाहिँ यहाँ कन्भर्सेसनहरू हुनसक्छ। ह्यान्ड राइज गर्नु पऱ्यो भने यो अप्सन छ। अब जस्तो चाहिँ यहाँ आयो त्यो चाहिँ च्याट कक्षामा जोडिरहेकै छौँ, यहाँ चाहिँ के छ भन्ने यहाँ हामी हेरिरहेका छौँ। र अब यहाँ यो स्क्रिन सेयर यहाँबाट चाहिँ हुन्छ, यो एरो जस्तो देखिएकोबाट। र स्क्रिन सेयरमा जस्तो मैले विन्डोजबाट चाहिँ गएँ म, र विन्डोजबाट सेयर गर्न खोजिरहेको छु। र अर्को यहाँ ख्याल गर्नुपर्ने, म स्टप सेयरिङ गर्छु र फेरि यहाँ चाहिँ यहाँहरूलाई देखाउँछु। जस्तो हामीले इन्क्लुड कम्प्युटर साउन्ड भन्ने छ, यदि युट्युबतिरको भिडियोहरू देखाउनु पऱ्यो, कम्प्युटरमा यहाँ तयार भएको चाहिँ भिडियोहरू देखाउनु पऱ्यो भने यसलाई अन गर्नुपर्छ र जानुपर्छ। जस्तो यहाँ हेर्नु होला, जस्तो यो अन गरेँ मैले, अन गरिसकेपछि अब म अगाडि जान्छु। गइसकेपछि जस्तो अब कुनै भिडियोहरू विद्यार्थीलाई देखाउनु पऱ्यो भने स्क्रिन सेयरको माध्यमबाट आवाजसहित भिडियो देखाउनु पर्दाखेरि यहाँ सर्चमा जाने, सर्चमा गइसकेपछि अब जहाँ छ आफ्नो भिडियो, जस्तो मैले युट्युबकै देखाउन खोजेँ, सोझै युट्युबमा गएर उपयोगी चाहिँ पठन पाठनसँग सम्बन्धित उपयोगी भिडियोहरू विद्यार्थीलाई चाहिँ राम्रो ढङ्गले देखाउन सकिन्छ। त संस्कृत सरसी भनेर चाहिँ हेरौँ हामी। र अब यहाँ हिजो बुद्ध पूर्णिमा, बुद्ध जयन्तीको बारेमा चाहिँ विद्यार्थीलाई देखाउनु पऱ्यो, यही अन गरौँ। र अन गरिसकेपछि हामीले यहाँबाट यसलाई फुल स्क्रिन पनि गर्न सक्छौँ। नमो तस्स भगवतो अरहतो र यसरी हामी यो चाहिँ युट्युबमा गइसकेपछि यसरी जुन भिडियो खोल्छौँ, भिडियो खोलिसकेपछि यसरी यहाँ चाहिँ हेर्न सक्छौँ। यसपछि हामी यो जुन शास्त्री प्रथम वर्ष छ, यो जुन अभिज्ञान शाकुन्तलको कक्षा छ, यसमा हामी उपयोगी भिडियोहरू संस्कृत भाषासँग सम्बन्धित, यस पाठसँग सम्बन्धित, यस विषयसँग सम्बन्धित भिडियोहरू पनि यहाँ हाल्न सक्छौँ। जस्तो हामी अब युट्युबको भिडियो लगाउनको लागि संस्कृत सरसी भन्ने यो च्यानलमै जाउँ। अब यो यहाँ देखियो जस्तो यहाँको अब संस्कृत भाषासँग सम्बन्धित भिडियोजमा जाउँ, कुनै भिडियो अथवा अरू ठाउँकै पनि भिडियो दिन सक्छौँ। जस्तो संस्कृत भाषा किन महत्त्वपूर्ण भन्ने यो भिडियो खोलेर जस्तो यसको चाहिँ सेयर गरौँ। यहाँ सेयर गरेर चाहिँ सेयर कपी गरौँ। यहाँ कपी भइसकेपछि त्यो कपी भएको लिङ्कलाई हामीले अब जस्तो यहाँ टिम्समा गएर त्यसपछि गएर चाहिँ यो जुन शास्त्री कक्षा छ यसमै थिच्ने र न्यू कन्भर्सेसन या च्याट गर्न सकिन्छ।
हो यहाँ पेस्ट गरिदिनु होला, कन्ट्रोल भी पेस्ट गरेर त्यसपछि यहाँ पनि केही लेखिदिनु होला, संस्कृत भाषासँग सम्बन्धित यो भिडियो पनि हेर्नु होला भनेर यसरी लेखिदिउँ र यहाँ सेन्ड गरिदिउँ, यो च्याट बक्सबाट सेन्ड गरिदिउँ। सेन्ड गरिदिइसकेपछि यो यहाँ बसो, अब यो जुन पोस्ट छ पोस्टमा आएर चाहिँ बसो। अब हामी यहाँ यसरी यो लिङ्कमा चाहिँ क्लिक गरेर, विद्यार्थीहरूले यसरी क्लिक गरेर अनि त्यसपछि यो युट्युबमै खुल्छ, यो युट्युबमा गएर चाहिँ यसरी हेर्न सक्छौँ है। विद्यार्थीहरूलाई सामग्री उपलब्ध गराउने यो पनि अर्को तरिका हो। र यहाँ पोस्टमा पनि भिडियोहरू हुने भयो, फोटोहरू हुने भयो, यता फाइल्समा गइसकेपछि हामीले अघि थुप्रै चाहिँ सामग्रीहरू पोस्ट गरेका छौँ। त यस्ता उपयोगी सामग्रीहरू यसरी विद्यार्थीलाई यहाँ राखिदिइसकेपछि विद्यार्थीले जुनसुकै समयमा पनि हेर्न सक्छन्। त्यस्तै यो क्लास नोट भन्ने छ अर्को, यसको पनि उपयोगिता रहेको छ। यो क्लास नोट छ, यसले पनि विद्यार्थीहरूलाई नोट तयार पार्नको लागि त्यहीँ लेखिदिएर चाहिँ नोट बनाउन सकिन्छ। जस्तो सेटअप नोट बुक्स, ब्ल्याङ्क नोट बुक्स भयो। अब यहाँ जाउँ, नेक्स्टमा जाउँ। क्रिएट अभिज्ञान शाकुन्तलको लागि अब क्रिएट गरौँ एउटा। अब यसरी खुल्यो यो नोटबुक्स, अब वेलकम टु नोटबुक्स भनेर चाहिँ यो आयो। आइसकेपछि अब हामीले यहाँ लेख्न सक्छौँ। यसमा हामीले चाहिँ शीर्षक दिन सक्छौँ, के को बारेमा लेख्ने। प्रथम सर्गस्य कथा सार भनेर यसरी तयार गर्न सकियो। अब यहाँ प्रथम सर्गको कथा सार हामी यो शीर्षक भयो, अब यो ठाउँमा हामी चाहिँ लेख्न सक्छौँ। यी सबै यो यसको लेख्ने चाहिँ ठाउँ हो, यो हामीलाई आवश्यकता छैन। अब यहाँ हामी सरासर लेख्न सक्छौँ, अब यहाँ चाहिँ फन्टहरू चाहिँ चेन्ज गर्न सक्छौँ, यी सबै साइजहरू चेन्ज गर्न सक्छौँ। र यो नोट यहाँ चाहिँ नोटबुकमा विद्यार्थीहरूको यो चाहिँ क्लास नोटमा यो रहन्छ, र यो पनि एकदमै उपयोगी रहेको छ। अब म यो शास्त्री प्रथम वर्षको दोस्रो पत्र जुन अभिज्ञान शाकुन्तल छ यसका लागि आवश्यक नोटहरू म यहाँ उपलब्ध गराउँछु। जस्तो फाइल्समा जाने, अपलोडमा जाने, फाइल हेर्ने, हेरिसकेपछि जस्तो मैले अब डेस्कटपमा चाहिँ राखेका छन्, डेस्कटपमा जाने, जस्तो अभिज्ञान लेख, अब यो उपयोगी लेख छ, यहाँ मैले अपलोड गरिदिन सकेँ, विद्यार्थीहरूले यहाँ लगाएको सामग्री चाहिँ पढ्छन्। यो अपलोड भइसक्यो यहाँ। अर्को पनि म चाहिँ उपयोगी सामग्री यहाँ लगाइदिन्छु, जस्तो अब यो एउटा भयो, त्यसपछि गएर अर्को अभिज्ञान शाकुन्तलको नेपाली विश्लेषण भन्ने यो छ, यो पनि लगाइदिन्छु, किनभने यसमा थुप्रै कुराहरू छ, यो विद्यार्थीहरूले फुर्सदको समयमा राम्रोसँगले चाहिँ अध्ययन गर्दाखेरि धेरै फाइदा हुन्छ। त्यस्तै मसँग चाहिँ यसकै किताब पनि छ, अभिज्ञान शाकुन्तलको किताब पनि छ पिडिएफ, त्यो किताब पनि म यहाँ अभिज्ञान शाकुन्तलम यो पिडिएफ किताब पनि यहीँ लगाइदिन्छु। विद्यार्थीहरूलाई चाहिने जे जति सामग्रीहरू हुन् यी एकै ठाउँ भेला भयो भनेदेखि विद्यार्थीहरूले यहीँ खोलेर पनि पढ्न सक्छन्। यसलाई चाहिँ यहाँ डाउनलोड भन्ने अप्सन छ, डाउनलोडमा गएर पनि उनीहरूले चाहिँ पढ्न सक्छन्। त्यस्तै अर्को एउटा विश्लेषण गरिएको पनि छ, त्यो पनि म यसै ठाउँमै लगाउँछु, जसले गर्दाखेरि यो अभिज्ञान शाकुन्तलस्य समीक्षणम, अलङ्कार समीक्षणम भन्ने यो भयो, यो पनि म
यसैमा लगाउँछु, त्यो भयो भनेदेखि अलङ्कार समीक्षणम्। ल यो पनि अब यो एउटा लेख जुन चाहिँ यसमा अब जस्तो यी खोल्न सकिन्छ, यी खोलेर हेर्छन् विद्यार्थीहरूले, हेर्न सजिलो हुन्छ। जस्तो यो छ, यसलाई अब यहाँ जुम गर्न पनि सकिन्छ, यो ठुलो बनाएर हेर्न सकिन्छ। जस्तो जुम अब 125%मा गरौँ, यत्रो भए अलि ठुलो भयो। महाकवि कालिदास विरचितस्य अभिज्ञान शाकुन्तला नाटकस्य समीक्षणम् भयो, लेख सार, त्यसपछि ना काव्येषु नाटकम् रम्यम् तत्र रम्यम् शकुन्तला भयो, त्यसको बारेमा कालिदासकै बारेमा छ, कालिदासको परिचयदेखि उपमा कालिदासस्य भारवीर अर्थ गौरवम् भन्ने कुरा, उपमा कालिदासस्य कसरी पुष्टि हुन्छ, काव्येषु नाटकम् रम्यम् भन्नाले के बुझिन्छ, अब अभिज्ञान शाकुन्तलको कथासारहरू, यी सबै कुरा यसमा छन्। यो पढ्न सक्छन् विद्यार्थीहरूले। त यसरी चाहिँ सबै सामग्रीहरू एकै ठाउँ यसरी भेला गरिदिने, यो भेला भइसकेपछि विद्यार्थीहरूलाई सजिलो हुन्छ पढ्नको लागि। अब म यहाँहरूलाई यो शास्त्रीको अभिज्ञान शाकुन्तलको कक्षामा लगेर हाजिरी डाउनलोड गर्न सिकाउँछु। जस्तो हामी यो कक्षामा चाहिँ प्रवेश गरिसक्यौँ, प्रवेश गरिसकेका छौँ, जोइन गऱ्यौँ। अब यहाँ हेर्नु होला यो पार्टिसिपेन्ट, पार्टिसिपेन्टमा चाहिँ साइडमा यो तिनवटा थोप्लामा थिच्नु होला, यहाँ डाउनलोड अप्सन छ, डाउनलोड भइसक्यो। अब है डाउनलोड भइसकेको छ। अब यसपछि यसलाई अब कहाँ डाउनलोड भयो भनेर अब हेरौँ, डाउनलोड कहाँ भएको छ भनेर ख्याल गरौँ। यो जुन डाउनलोड हुने भनेको दिस पिसीभित्र जानु होला, त्यसपछि यसको डाउनलोडको यो डाउनलोड्सभित्र जाने, गइसकेपछि यहाँ यो दिस मिटिङ एटेन्डेन्स लिस्ट भन्ने छ, यो हेर्नु होला। यसमा ए यहाँ आजको एटेन्डेन्सको लिस्ट यसरी देखिन्छ सबै, र यो अहिले यसलाई अफ गरिदिनु होला। जस्तो यो मैले डिलिट गरेँ, यो त यसको छैन। जस्तो मैले अब अघि डाउनलोड गरेर चाहिँ जस्तो प्राक्शास्त्रीको यहाँ चाहिँ हाजिरी, अब प्राक्शास्त्रीको हाजिरी चाहिँ यहाँ राख्नु पऱ्यो भने यसलाई चाहिँ क्लिक गरेर यो भित्र तानेर यसरी शास्त्री दुईभित्र यसरी लान सकिन्छ। है यहाँ आयो शास्त्री दुईभित्र हो, यसरी यहाँ यी शास्त्रीको हाजिरी यहाँ मैले गरेको छु, तर अब यी प्राक्शास्त्रीको यहाँ अहिले यो राख्ने होइन, यसको छुट्टै बनाउनुपर्छ, यसलाई मैले डिलिट गरिदिएँ। त यसरी चाहिँ यहाँ हरेक दिनको हाजिरी, यो चाहिँ उपस्थिति यसरी रहन्छ हरेक कक्षाको, त्यो भएकोले यो एकदम उपयोगी छ। जस्तो यहाँ हेर्नु होला, यहाँ यसरी जति पनि विद्यार्थीहरू आएका छन्, ती विद्यार्थीहरूको यसरी चाहिँ उपस्थिति हुन्छ, जोइन भएको, त्यसपछि रिमुभ भएको, फेरि जोइन भएको, यसरी यहाँ सबै देखाउँछ। र यो एउटा फाइल बनाएर हामीले अफिसमा चाहिँ बुझाइदिनुपर्छ। यसपछि म यहाँहरूलाई यो जुन एसाइनमेन्ट छ, एसाइनमेन्टको कुरा गर्छु। जस्तो यहाँ चाहिँ टिम्स एसाइनमेन्ट देखिएको छ, अब यसैमा थित्ता पनि हुन्छ, अथवा हामी जुन क्लासलाई चाहिँ पढाउँछौँ, जस्तो यहाँ अब शास्त्री प्राक्शास्त्री छ, जस्तो शास्त्री कक्षाको लागि एसाइनमेन्ट दिनु पऱ्यो भने त्यही क्लासमा थिच्ने, त्यस क्लासमा गइसकेपछि यहाँ माथि पनि देखिन्छ एसाइनमेन्ट्स भनेर, यताबाट गयो नि हो, यहाँबाट जाँदा पनि हुन्छ है एसाइनमेन्ट्स हो, त्यहाँ जान्छौँ। त्यहाँ जाने र त्यहाँ गइसकेपछि अब जस्तो नयाँ बनाउने हो कि अथवा पुरानै हो भन्ने यहाँ देखिन्छ। जस्तो क्रिएटमा चाहिँ नयाँ तयार गर्ने भन्ने हुन्छ, अब कुन किसिमको तयार गर्ने, जस्तो क्विज किसिमको बनाउन खोजेँ मैले भने, अब यो फर्म्समा खुल्छ, यो लेख्ने ठाउँ खुल्छ। जस्तो यहाँ मैले थुप्रै यहाँ पहिले बनाएको छ,
जस्तो प्रश्नोत्तरायणी भन्ने पनि यो भयो। अब वस्तुगत प्रश्न यसलाई नै मिला, अब यो न्यूमा जानु पऱ्यो नि, यसैमा जाउँ। यो वस्तुगत प्रश्नमा गयो, नेक्स्टमा चाहिँ गयो। अब नेक्स्टमा गइसकेपछि यहीँ वस्तुगत प्रश्न आयो, वस्तुगत प्रश्न शास्त्री प्रथमको लागि भयो। यसरी अब पोइन्ट्स यहाँ दिएको छैन, है, पोइन्ट्स पोसिबल भनेर छ, पोइन्ट्स दिएको छैन अहिले। शास्त्री प्रथमको यो अभिज्ञान शाकुन्तलको लागि भयो। डेट यहाँ हामी भर्न सक्छौँ, डेट जस्तो यहाँ डेट कहिलेदेखि कहिलेसम्मको भन्नेमा यहाँ हामीले डेट यसरी भर्न सक्छौँ। जस्तो यो चाहिँ भोलि, भोलिको अब यहाँ यहीँबाट चाहिँ 11:59 अथवा ल 12 बजे भनेर यहाँ लेख्न सकियो, अथवा यसलाई चाहिँ 10 राखिदिउँ, 10 बजे, 10 AM गरिदिनु पर्यो, 10 AM सम्मको लागि है। 10 AMमा चाहिँ बुझाउनु पर्ने, त्यहाँभन्दा पछाडि पाइएन। अब यसलाई एसाइन जब गर्छौँ, एसाइन गरिसकेपछि विद्यार्थीहरू कहाँमा पुग्छ र सेभ गऱ्यौँ भने यहीँ रहन्छ यो तालिका बनाएको। त यो ढङ्गले अब एसाइन गरिदिएँ अहिले मैले, ल एसाइन गरिसकेपछि अब विद्यार्थीहरू कहाँ पुग्यो। र अब यहाँ यी मैले चाहिँ एकपटक यो वस्तुगत प्रश्न भनेर जुन दिएको थिएँ त्यसमा यी यहाँ चाहिँ 5 जना एसाइन मेन्सन भन्ने पनि आइसक्यो, यहाँ मेन्सन शास्त्री प्रथम भन्ने। अब जस्तो मैले यहाँ चाहिँ यो वस्तुगत प्रश्न दिएको थिएँ, 5 मा 2 ले रिटर्न गरिसकेको देखियो यहाँ। अब जस्तो नयाँ बनाउनु पऱ्यो भने क्रिएटमा जाने, अब यो क्विजबाटै चाहिँ सजिलो भयो, अनि यहाँ जाने। त्यसपछि अब यो जुन फर्म्स खुल्छ यसमा पनि न्यूमै जाने, प्लस लेखेकोमा गइसके, न्यूमा गइसकेपछि अब अनि यहाँ एउटा चाहिँ भर्ने ठाउँ आउँछ। अब यो माइक्रोसफ्टको चाहिँ फर्म्स खुल्छ, अब यो चाहिँ आइडी खोज्यो भने आइडी लगाउने, आइडी यसरी लगाइदिने, आफ्नो आइडी पासवर्ड, आइडी पासवर्ड हालिदिइसकेपछि अनि त्यो भर्ने ठाउँ आउँछ। अब यहाँ यसरी चाहिँ आयो क्विज, अब यो चाहिँ एड न्यू गरिदिने, है, एड न्यू गर्ने। अब यहाँ कुन खालको चोइस अप्सन भयो, वैकल्पिक हो कि टेक्स्ट लेख्नुपर्ने हो कि कुन खालको हो, त्यो अनुसार जस्तो अहिले मैले चाहिँ चोइसमै गरेँ। अब यहाँ क्वेसन लेख्ने अथवा यहाँ सुरुमा आफ्नो नाम लेख्न लाउने विद्यार्थीहरूलाई, त्यसपछि गएर चाहिँ चोइसमा हुँदैन, त्यो चाहिँ लेख्नेमा गर्नु पर्यो। यसलाई डिलिट गर्न पनि सकियो यहाँबाटै, डिलिट गर्ने। अब यहाँ प्लस गरेर सुरुमा यहाँ चाहिँ नाम लेख भन्ने, नाम भर्न लगाउने, नाम हो, नाम लेख्ने अप्सन यहाँ आयो है। त्यसपछि एड न्यू गर्ने, अब अर्कोको लागि यो रिक्वायर्ड गर्नु पर्यो, यो अनिवार्य भर्नै पर्छ भन्ने कुरा भयो, यसको पोइन्ट्सहरू राख्नु परेन। त्यसपछि अब यो चोइसमा जाने, अब यो 2 नम्बरको आयो। अब अघि 1 नम्बर प्रश्न नाम लेख्नेमै भयो, अब दोस्रो प्रश्न यहाँ, अब यहाँ प्रश्न दिने, त्यसपछि अप्सन 1मा यहाँ क्लिक गरेपछि यहाँ चाहिँ अप्सन लेखिदिने, त्यसपछि गएर अब दोस्रो भयो। अब तेस्रो छ भने यो एड एड अप्सनमा गएर चाहिँ यसरी थप्ने, 3टा भयो। अब यति भइसकेपछि अब यहाँ जुन लेख्दै जान्छौँ, अब कुन चाहिँ ठिक हो भन्नेमा, 2को ठिक हो भने 2मा टिक लगाउने, यसरी करेक्ट एन्सर चाहिँ 2को भयो। अब पोइन्ट्स कतिको, कति मार्क्सको हो भन्ने पनि यहाँ जस्तो पोइन्ट्स पनि उल्लेख गरिदिने यहाँनिर, यो चाहिँ अब टिक मार्क भएकोले 1 नम्बरको हो भन्ने चाहिँ भयो। 1 नम्बर यहाँ माथि भर्दै गएपछि यहाँ 1 लेखिन्छ, यसरी 1 मार्क्सको भयो। अब यो पनि रिक्वायर्ड गर्ने, यो पनि अनिवार्य गर्नुपर्ने भनेर यति भइसकेपछि अब एड न्यूमा जाने, फेरि अर्को तेस्रो क्वेसन, कुन खालको उत्तर लेख्ने हो कि छान्ने हो, त्यो अनुसार यसरी चोइसमा जाने, 3को भयो। यो तरिकाले भर्दै भर्दै हामी जान सक्छौँ। र अब यसरी भर्दै गइसकेपछि अब कस्तो देखियो यो भन्नेमा यहाँ हेर्न सक्छौँ, प्रिभ्यूमा अब विद्यार्थीहरूमा कस्तो जान्छ भन्ने, यो भयो है, यसरी चाहिँ यो खालको जान्छ भन्ने भयो। र विद्यार्थीहरूले भर्दै भर्दै जान्छन्, र त्यसपछि अनि यहाँ सबमिट गर्छन्, सबमिट गरेपछि शिक्षकको साथमा त्यो आइपुग्छ। र यसरी चाहिँ अब यो कम्प्युटरमा यस्तो देखियो, मोबाइलमा विद्यार्थीको कस्तो देखिन्छ भन्ने यस्तो देखिन्छ है,
मोबाइलमा यस किसिमको ढाँचामा चाहिँ देखिन्छ यसरी। ल र यो ढङ्गले चाहिँ बुझ्नुपर्छ। र यसको माथि यहाँ चाहिँ नाम लेख्न सकिन्छ, यो नाम प्रश्न प्रश्न अभिज्ञान प्रश्न अभिज्ञान शाकुन्तलम भनेर शीर्षक राखेर चाहिँ गर्न सक्यो। र यसलाई अब चाहिँ सेयर गर्नु पर्यो, अरू उसमा पनि दिनु पर्यो। यो त अब यहाँ अभिज्ञान शाकुन्तलका विद्यार्थी भएको ठाउँमा त आफै पुगिसकेको छ, त्यहीँबाट कनेक्ट भएर आएका छौँ। र कतै अरूतिर पनि दिनु पर्यो भने यो सेयर गर्ने कपी कपी लिङ्क गरेर पनि त्यसरी अनि त्यो चाहिँ पठाउन सकिन्छ, च्याट बक्सतिर लाउन सकिन्छ। त्यो ढङ्गले यो चाहिँ एसाइनमेन्ट दिनुपर्छ। अब म यहाँहरूलाई अर्को एउटा कुरा सिकाउन गइरहेको छु। जस्तो हामी टिम्समा चाहिँ छौँ अहिले, टिम्समा अघि दुईवटा थियो सुरुमा, त्यसपछि आचार्य दोस्रो वर्षको एउटा चाहिँ क्लास तयार पारेँ मैले। र यो क्लासमा विद्यार्थी लगाउने तरिका पनि मैले सिकाएँ र जोइन हुने तरिका पनि मैले सिकाएँ। त्यति भइसकेपछि एसाइनमेन्टको कुरा पनि मैले यहाँहरूलाई चाहिँ बताएँ। अब जस्तो हामीले चाहिँ क्लासको क्यालेन्डर बनाउनु पर्दाखेरि यो क्यालेन्डरमा जाने, क्यालेन्डरमा गइसकेपछि अब यो खुल्छ क्यालेन्डर। अब यहाँ मैले दुईवटा क्यालेन्डर पहिले नै बनाइसकेको छ है, यो अभिज्ञान शाकुन्तल प्राक्शास्त्रीवाला। जस्तो अब अर्को क्यालेन्डर बनाउनु पर्यो, अब कति बेलादेखि आफूले पढाउनु पर्नेछ त्यो अनुसार बनाउनुपर्छ। जस्तो मैले अब 10 बजे चाहिँ मेरो रुटिन छ, 10 बजे आचार्यलाई पढाउनु पर्नेछ भने 10 बजेमा हामीले क्लिक गर्ने 10 AM मा। त्यसपछि यहाँ चाहिँ अब आचार्य भनेर राखिदिउँ, आचार्य 2 साहित्य 9। अब राखिसकेपछि यो चाहिँ नाम भयो, त्यसपछि अब कुन मितिदेखि पढाउने भन्ने यो मितिमा गर्छौँ। जस्तो आज अब यो 27 तारिख हो, ल भोलिदेखि पढाउने भने मैले फ्राइडेदेखि, अब भोलि फ्राइडेदेखि पढाउँछु हो यहाँ गर्ने। त्यसपछि अब 10 देखि भयो, अब कहिलेसम्म पढाउने भन्ने यहाँ क्लिक गर्ने। अब यो कहिलेसम्म भन्नेमा चाहिँ अब जस्तो अहिले मे चल्दैछ, अब जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बरसम्म डिसेम्बरसम्म हो, डिसेम्बर 31सम्मको मैले चाहिँ बनाउन खोजेँ। र अब कति बेलादेखि कति बेलासम्म भन्ने यहाँ छ, 10 बजेदेखि सुरु भयो, 10 बजेदेखि सुरु भएर चाहिँ अब 11 बजेसम्मको मैले राखेँ है, 1 घन्टाको भयो। र अब कुन कुन बार पढाउने भन्ने पनि अब सबै दिन पढाउने हुँदा यो भइगयो, यतिले काम दिन्छ। जस्तो अब चाहिँ 3 बार 4 बार पढाउने हो भने हामीले यहाँ चाहिँ कस्टममा गएर मिलाउनु पर्ने हुन्छ। र यसरी यहाँ जाने, यो मिति सुरु भइगयो, त्यसपछि डेमा चाहिँ विकमा जाने, विकमा गइसकेपछि अब यहाँ टिक लगाउने, सन्डे मन्डे ट्युसडे वेनसडे थर्सडेसम्म र फ्राइडे पनि स्याटरडे पढाउने छैन। अब डेट सेलेक्ट गर्ने, अन्तिम अन्तिम हामीले अघि डिसेम्बर भनेको छौँ, त्यही डिसेम्बर अन्तिममा गर्ने, अक्टोबर नोभेम्बर डिसेम्बर 31सम्मको यति भइसक्यो। यहाँ पनि देख्यो यो यो बार पढाउने भनेर यसलाई हामीले सेभ गऱ्यौँ भनेदेखि यो सेभ हुन्छ। अब कुन क्लासको लागि भन्ने चाहिँ यो एड च्यानलमा चाहिँ जानुपर्छ। एड च्यानलमा गइसकेपछि अनि यहाँ चाहिँ शास्त्री दोस्रो वर्ष साहित्य 9 भन्ने यहाँ देख्यो, यसलाई क्लिक गरौँ। यसलाई क्लिक गरेपछि यो जेनरलमा थिच्नुपर्छ, फेरि जेनरलमा थिचिसकेपछि यहाँ आउँछ। त्यसपछि एड लोकेसन, यो चाहिँ अब मिटिङहरू बस्नको लागि कुन ठाउँमा बस्ने भनेर हो, पढाउनको लागि यो चाहिएन। र यहाँ अब चाहिँ डिटेल्समा केही लेख्नु पऱ्यो भने समयमै यहाँ उपस्थित हुनुहोला। ल यसरी चाहिँ गरियो। अब यो गरेपछि सेन्ड गर्ने, यहाँ सेन्ड गरिदिएँ मैले, ल यसरी चाहिँ सेन्ड भइसकेपछि अब उहाँको चाहिँ कक्षामा यो पुग्छ। अहिले मैले यहाँहरूलाई ल्यापटपको माध्यमबाट कसरी टिम्सको उपयोग गर्ने भन्ने सिकाएँ। अब म मोबाइलतर्फ लाग्छु। सर्वप्रथम मोबाइलमा प्ले स्टोरबाट यो टिम्स एमएस टिम्स डाउनलोड गर्ने र यसको चाहिँ युजर आइडी पासवर्ड लगाउनुपर्छ। यो टिम्समा चाहिँ थिचेँ, थिचिसकेपछि यहाँ यस किसिमको चाहिँ स्वरूप देखिन्छ। र यहाँ अब यो टिम्स लेखेकामा यहाँ थुप्रै टिम्सहरू देखिएका छन्, अब कुन कुन छन् भन्नेमा यहाँ थिचेँ मैले। थिचिसकेपछि जस्तो यहाँ देखियो चाहिँ 3वटा प्राक्शास्त्री शास्त्री प्राक्शास्त्री एउटा देखियो, त्यसपछि शास्त्री प्रथम
को देखियो र आचार्य दोस्रो वर्षको चाहिँ देखियो। अब यसपछि यदि टिम्स यहाँ देखिसकेपछि अब मैले अरु थप्नु पर्यो टिम्स भने देखि अब यहाँ गएर म टिम्स चाहिँ थप्न सक्छु यो तीनटा थोप्लामा गएर र यहाँ गइसकेपछि यहाँनिर क्रिएट न्यू टिम्स भन्ने छ यहाँ थिच्छु म। यहाँ थिचिसकेपछि यो माथि सबभन्दा सुरुमा क्लास देखियो यो क्लासमा गएर थिच्छु। यहाँ थिचिसकेपछि जस्तो यहाँ टिम नेम चाहिँ छ यहाँ यसमा नाम लेख्नु पर्ने हुन्छ। अब जस्तो कुनै नाम लेख्न सकियो भनेर लेखियो दोस्रो वर्षको चाहिँ यो शास्त्री दुई भनेर एउटा टिम तयार भयो। अब यहाँ माथि यति भइसकेपछि यहाँ माथि चाहिँ यो राइट लगाएको छ यो राइट लगाएकामा चाहिँ थिचौँ। थिचिसकेपछि यो एउटा टिम तयार भयो एउटा कक्षा तयार भयो। अब यो कक्षामा को को विद्यार्थीहरू लगाउने भन्ने यहाँ इन्टर नेम अर इमेल भन्ने यहाँ देख्छौँ हामी हो यहाँ थिचौँ। अब यहाँ थिचिसकेपछि यो जस्तो यहाँ संस्कृत विश्वविद्यालयभरिका विद्यार्थीहरूको मेल आइडी यहाँ छ र अरू जुन शैक्षिक संस्था हुन्छ त्यहाँ जहाँ यो टिम्सबाट पठन पाठन हुन्छ यसै गरी इन्ट्री गरेको हुन्छ र यहाँबाट सर्च गर्न सकिन्छ आफ्नो विद्यार्थीहरूलाई। अब यहाँ यी नामहरू धेरै छन् त यी नामहरूमा आफ्ना विद्यार्थी जो हुन् त्यो चिनेर तल चाहिँ यता चाहिँ इन्ट्री गर्न सकिन्छ यहाँ आफ्नो विद्यार्थीको आइडी पत्ता लगाएर र यसरी सबै विद्यार्थीहरू 15-20 जना 50 जना जति विद्यार्थीहरू छन् सबैलाई यहाँ चाहिँ लगाइसकेपछि प्रवेश गराइसकेपछि यहाँ माथि हामीले यो चाहिँ यहाँ यो राइट जुन छ यहाँ हामीले टिक लगाउँछौँ। यसरी टिक लगाइसकेपछि यो शास्त्री दोस्रो वर्ष यहाँ अर्को कक्षा थपियो अर्को कक्षा यहाँ थपिएको छ है शास्त्री दुई भनेर र यसमा अब हामीले यहाँबाट हेर्न सक्छौँ यो तिनवटा थोप्लाबाट कि यहाँ जस्तो म्यानेज मेम्बर भनेर सबभन्दा सुरुमा यहाँ राखेको छ यसबाट विद्यार्थीहरूलाई अरू थप्न सकिन्छ अझै जस्तो यहाँ विद्यार्थीहरू थप्न चाहिँ म्यानेज मेम्बर यहाँ चाहिँ जुन प्लसको आइकन छ यसमा चाहिँ थिचेर थप्न सकिन्छ जस्तो यहाँ थिचौँ यहाँ थिचि अघिकै जस्तो आयो यहाँ फेरि हो यसरी यहाँबाट पनि चाहिँ थप्न सकिन्छ। अहिले म यसलाई केही गर्दिनँ यहाँ ब्याक गर्छु म यता निस्किन्छु त यसरी यो एउटा कक्षा तयार भयो सम्झिनु होला फेरि पनि ब्याक गरेँ मैले र यसरी यो चाहिँ शास्त्री दुईको एउटा कक्षा तयार भयो। अब यो टिम्सबाट यसरी जुन कक्षा तयार भइसकेको छ भइसकेपछि हामीले अब पढाउनको लागि यहीँ यसैमा थिचेर नै जस्तो यहाँ थिचिसकेपछि यो खुल्छ जेनरलमा चाहिँ यहाँ देखिन्छ जेनरलमा थिच्ने हो जेनरलमा थिचिसकेपछि अब यहाँ जुन पोस्ट छ यसमा अहिले केही पनि पोस्ट भएको छैन। अब हामीले यहाँ चाहिँ फाइलहरू चाहिँ लाउन सक्छौँ यहाँ पढाउनको लागि त्यो हुँदा यहाँ फाइल्समा थिचौँ फाइल्समा थिचिसकेपछि यहाँ चाहिँ फाइल्समा थिचेपछि यहाँ तल प्लसको चिन्ह जुन आएको छ यहाँ यसमा थिच्न सक्छौँ हामी थिचेर यहाँ चाहिँ थिचिसकेपछि अपलोड भन्ने अप्सन जुन छ अपलोड गर्ने यहाँ ल्यापटपमा भएका सामग्रीहरू यसमा अपलोड गर्न यो मोबाइलमा भएका सामग्रीहरू यहाँ अपलोड गर्न सक्छौँ। अब यहाँ थुप्रै सामग्रीहरू देखियो इमेज देखियो अडियो भिडियोहरू अब यहाँ अरू फोटो खिचेकोहरू पनि थुप्रै देखियो जुन हामीले पढाउनको लागि तयारी गरेका सामग्री छौँ सामग्रीहरू छन् अथवा पढाइसकेपछि चाहिँ यहाँ रहेका सामग्री जुन छन् यो हामीले चाहिँ अपलोड गर्न सक्छौँ यहाँ थिचेर यही स्क्रिनमा थिचौँ एकछिनको लागि यहाँ यसमा थिचौँ यो एउटा जुन फोटो छ यो फोटो अब यहाँ अपलोड हुन लागेको छ। अब यो अपलोड हुन्छ यहाँ अपलोड भइसकेपछि यो चाहिँ विद्यार्थीहरूले यो शास्त्री दुईका विद्यार्थीहरूले जति बेला पनि आफ्नो अनुकूल समय पारेर यो हेर्न सक्छन्। यसै गरी अरू फाइलहरू पनि हामीले यहाँ राखिदिन सक्छौँ भिडियोहरू पनि यहाँ चाहिँ कक्षाका लागि आवश्यक पर्ने भिडियोहरू पनि यसरी चाहिँ अपलोड गरिदिन सक्छौँ हामी जसले गर्दा विद्यार्थीले आफ्नो अनुकूल समयमा हेर्न सक्छन्। त्यस्तै मोरमा पनि हेरौँ अब मोरमा जसरी अघि हामीले चाहिँ ल्यापटपबाट क्लास नोटबुक तयार गरेका थियौँ ती लेखेर तयार गरेका थियौँ त्यस्तै यहाँ पनि हेरौँ त्यस्तै यहाँ पनि खुल्छ र यसबाट पनि विद्यार्थीहरूलाई नोट तयार गर्नको लागि चाहिँ सहयोग हुन्छ। नेक्स्टमा जाउँ
यसरी जाँदै गइसकेपछि अब कुन किसिमको नोट तयार गर्ने, यहाँ चाहिँ अनेक थुप्रै अप्सनहरू यहाँ हामीले चाहिँ देख्छौँ। कुनै अप्सनमा चाहिँ हामीले थिचेर त्यही अनुसारको चाहिँ नोटबुक चाहिँ क्रिएट गर्न सक्छौँ, बनाउन सक्छौँ। र यो नोटबुकको चाहिँ विषय भयो अघिकै जस्तो लेख्ने ठाउँ जुन आउँछ त्यसपछि लेख्न सक्छौँ। ल यो यहाँहरूले बुझ्नुभयो, अब ब्याक गर्छु म। त्यसपछि अब यहाँ जुन एसाइनमेन्ट दिएको छ एसाइनमेन्टमा जाउँ। अब यसमा गइसकेपछि हामीलाई काम लाग्ने कुराहरू यी हुन्, जस्तो यहाँ अब एसाइनमेन्टमा गएपछि गेट स्टार्टेड भन्ने छ, यहाँ थिचौँ। यहाँ थिचिसकेपछि अब यो देखिन्छ। अब यहाँ जुन प्लस छ यहाँ थप्ने अरू, यसमा चाहिँ अब यति प्लसमा थिचिसकेपछि यहाँ हेर्नु होला न्युज क्विज अथवा प्लस एसाइनमेन्ट कुन किसिमको बनाउने भन्ने अनुसार। जस्तो अब यहाँ सजिलो, यो चाहिँ क्विज अनुसार सजिलो हुन्छ। अब यहाँ पनि एउटा फर्म खुल्छ, फर्म खुलिसकेपछि त्यो फर्म अनुसार भर्नुपर्छ। जस्तो यहाँ यी पहिले बनाएकाहरू यहाँ आए, अब यो पनि यहाँ हेरौँ कस्तो छ। जस्तो प्रश्नोत्तराणी भन्ने एउटा थिचेर हेरौँ, थिचौँ यहाँ नेक्स्ट गरौँ। पछि हामी अहिले ब्याकमै जाउँ, अर्को नयाँ बनाउनमा जाउँ। नयाँ बनाउनेमा जस्तो अब प्लसमै थिचौँ, अघिकै प्रोसेसमा हो यो। त्यसपछि प्लसमा थिचिसकेपछि न्यु क्विजमा थिचौँ। त्यसपछि जुन फर्म छ अब यो चाहिँ यो न्यु लेखेकोमा जाउँ, यहाँ गएर थिचौँ। थिचिसकेपछि अब जुन एउटा यो फर्म आयो यहाँ भर्ने ठाउँ, अब यो अनटाइटल क्विज भन्ने छ, यसमा नाम राखौँ हामीले, यसमा नाम राखौँ। अब संस्कृत भनेर लेखौँ, अहिले संस्कृत भनेर चाहिँ यसमा राखियो, यो शीर्षक भयो यसको। अब यस अन्तर्गत अरू केही डिस्क्रिप्सन लेख्नु छ भने ठिकै छ, नत्र भए एड न्यूमा जाउँ, यहाँ प्लसमा यहाँ थिचौँ। अब जस्तो यहाँ अप्सनहरू चाहिँ छन्, अब कस्तो खालको चाहिँ गर्ने, लेख्ने खालको दिने कि जस्तो सुरुमा अब हामीले नाम लेख्न दिनुपर्ने हुन्छ विद्यार्थीहरूलाई। अब यो एउटा चाहिँ क्वेसन भयो, यो नाम लेख्ने क्वेसन, नाम भनेर लेखिदिउँ यहाँ विद्यार्थी नाम, नाम यसमा चाहिँ विद्यार्थीहरूले नाम लेख्छन्। लेखिसकेपछि अब यहाँ अर्को हेर्नु होला तलतिर एड यति भइसकेपछि पोइन्ट्स यसको परेन। अब यो रिक्वायर्ड यहाँ छ, यो अनिवार्य गर्नै पर्ने मा गरिदिउँ यतापट्टि। हो यही भइसकेपछि एउटा भयो नाम लेख्ने खालको। अब दोस्रोदेखि हामी चाहिँ प्रश्न दिन सुरु गर्छौँ, यहाँ प्लसमा थिचौँ। प्लसमा थिचे यो चोइसमा जाउँ, चोइसमा मल्टिपल चोइस हुन्छ, बहुवैकल्पिक किसिमको, बहुवैकल्पिक किसिमको चाहिँ प्रश्न हामीले यहाँबाट दिन सक्छौँ। र यसरी यहाँ चाहिँ आइसकेको छ यी प्रश्न लेख्ने ठाउँ, यही प्रश्न लेख्ने ठाउँ आइसकेको छ। अब हामी यहाँ प्रश्न लेखौँ दुई नम्बरमा। अब दुई नम्बरमा प्रश्न जे हो त्यो प्रश्न लेख्ने, प्रश्न लेखिसकेपछि जस्तो अब अभिज्ञान शाकुन्तल कसले लेखेका हुन् भनेर एउटा चाहिँ बनाइयो, यहाँ लेखेका हुन् भनेर चाहिँ गरियो। अब यो प्रश्न भयो, अब यसको चाहिँ अब यहाँ अप्सनहरू तलतिर हेर्नु होला। यहाँ अप्सनमा एउटा अप्सन जस्तो अब चाहिँ हर्षदेव भनेर एउटा राखियो। त्यसपछि अब अर्कोमा जाउँ, अर्को अप्सनमा, अर्को अप्सनमा गइसकेपछि कालिदास लेखिदिउँ, कालिदास है। यस्तै अब कालिदास लेखौँ। अब अझै अर्को तिनवटा अप्सन दिउँ अहिले कालिदास। अब त्यसपछि गएर चाहिँ जगन्नाथ लेखिदिउँ, जगन्नाथ। ल यहाँ जगन्नाथ लेख्यो। अब यति भयो यो तिनवटामा, अब कुन चाहिँ ठिक हो, पहिलो ठिक कि दोस्रो ठिक कि। अब हामीले यो दोस्रो चाहिँ ठिक हो, त्यो भएर यो दोस्रो यहाँ जुन यहाँनिर यो राइट दिएको छ यसमा थिचौँ, किनभने यो उत्तर चाहिँ ठिक हो। पछि विद्यार्थीहरूलाई यो जुन पठाउँछौँ मूल्याङ्कन आफै हुन्छ, यसबाटै विद्यार्थीहरूले नै थाहा पाउँछन् कि कति कुन कुन मिल्यो कुन कुन मिलेन भनेर। अब यो कति अङ्कको भन्ने यहाँनिर राखिदिउँ, यो चाहिँ एक अङ्कको हो,
एउटा प्रश्नको एक अङ्क ल एउटा क्वेसन हामीले चाहिँ बनाइसक्यौँ यो बनाइसक्यौँ र यसलाई पनि रिक्वायर्डमा गरौँ यो अनिवार्य गर्नै पर्छ नत्र भए यो सब्मिट हुँदैन अब यहाँ न्यू एड न्यूमा जाउँ त्यसपछि अब यही क्रमले यहाँ पनि यो चोइस अनुसार गरौँ मल्टिपल चोइसको त्यो भइसकेपछि अब ए अर्को क्वेसन त्यस दोस्रो क्वेसन पनि हुन्छ यदि भइसकेपछि अब चाहिँ हामीले यहाँ हेर्न सक्छौँ अब कस्तो देखिन्छ त यो कस्तो देखिएको छ भनेर यहाँनिरबाट हेर्न सक्छौँ र यस्तो देखिएको छ यहाँ यी प्रश्न संस्कृत नाम लेख्ने विद्यार्थीले अब यहाँ यो विद्यार्थीकोमा यस किसिमले जान्छ गइसकेपछि यहाँनिर जुन सब्मिट भनेको छ है सब्मिटमा थिच्छन् विद्यार्थीहरूले र यो उत्तर चाहिँ शिक्षककामा आइपुग्छ र यसरी चाहिँ हामीले यो एसाइनमेन्ट विद्यार्थीहरूलाई दिन सक्छौँ र यो ब्याक गरौँ यसको बारेमा यहाँहरूले प्रष्ट रूपमा बुझिहाल्नुभयो अब यसपछि हामी ब्याक गरौँ अब यो भयो अब जस्तो हामीले यो शास्त्री दोस्रो वर्षको चाहिँ क्यालेन्डर बनाउनु पर्यो मानिलिउँ यहाँ क्यालेन्डर यहाँ क्यालेन्डर छ यहाँ तलै हो यो क्यालेन्डरमा हामीले थिचौँ यहाँ क्यालेन्डर लेखेकामा अब क्यालेन्डर लेखेर थिचिसकेपछि अब यो प्लसको चिन्ह जुन छ यसमा थिचौँ थिचिसकेपछि अब यहाँ चाहिँ टाइटल लेख्ने आयो यहाँ भनेको कुन कक्षाको लागि ल शास्त्री शास्त्री दुई भनेर चाहिँ राखौँ शास्त्री दुई र यसमा विषय पनि खुलाउनुपर्छ किनभने प्रष्ट हुन्छ त्यो खुलाइसकेपछि शास्त्री दुई भनेर चाहिँ यसमा लेख्यो यो शास्त्री दुई भनेर अब साहित्य कति हो साहित्य तिन भनिदिउँ आफ्नो जुन हो पढाउने त्यही राख्नु होला साहित्य तिन अब त्यसपछि यो तल्लो एड पार्टिसिपेन्ट भन्ने यहाँ परेन अहिले यो भयो सेयर टु च्यानल भन्ने माथि जुन होला अब कुन कक्षाको लागि भन्ने माथि विषयहरू लेख्यो जस्तो अब यहाँ कुन कक्षा यहाँ थुप्रै आफूले कक्षाहरू बनाएको छ प्राकशास्त्रीको लागि हो कि साहित्य तथा यो हो पिण्डेश्वर आचार्य दोस्रो वर्ष हो कि ल अहिले मैले चाहिँ यहाँ जुन जुन देखिएको छ र यहाँ तल पनि छन् यो सार्दै जाँदाखेरि थुप्रै छन् ल यो अन्तिममा शास्त्री दुई लेखेको छ हो यो अन्तिममा भएको शास्त्री दुईको लागि चाहिँ यो कक्षा हो यो चाहिँ अन्तिमको ल यसलाई थिचौँ र शास्त्री दुईमा थिचिसकेपछि यो जेनरलमा पनि थिच्नु होला तलतिर यति भइसकेपछि हामीले यो चाहिँ शास्त्री दुईको लागि कक्षा यहाँ माथि आइसक्यो यहाँनिर यी शास्त्री दुई भनेर त्यसपछि मिति छान्नु पऱ्यो यहाँ अलरेडी मिति अब यहाँ मितिमा चाहिँ क्लिक गर्नु होला कुन मितिदेखि हो भनेर ल भोलिको मितिदेखि गरौँ अट्ठाइसमा चाहिँ यहाँनिर अट्ठाइसमा गरेँ मैले ओके गरिदिउँ त्यसपछि गएर कति बजेदेखि भन्नेमा बजेमा यहाँ चाहिँ क्लिक गरौँ है बजेमा क्लिक गरिसकेपछि जस्तो अब यो पाँच बजेको छ अहिले अब पाँच बजे नभएर अलिक यो यहाँ घडी घुमाउनु होला यसरी आठ बजे नौ बजे दस बजे एघार बजे ल दस बजेको राखिदिउँ अहिले दस बजेको अब दस बजेर कति मिनटमा भन्दा ठ्याक्कै दस बजे एएम कि पिएम भन्दा माथिल्लोमा चाहिँ एएममा गर्नु होला अब ओके अब यहाँ चाहिँ यति गरिसकेपछि ओकेमा थिच्नु अब यो माथिल्लो मिलो अब यो तल्लो कहिलेसम्म पढाउने यहाँ क्लिक गर्नु होला कहिलेसम्म पढाउने अब यहाँबाट हामीले चाहिँ यो मेभन्दा अझै पछाडि जाउँ जुनमा जाउँ जुन त्यसपछि जाउँ जुलाई ल जुलाईको एकतिससम्म पढाउने भनेर यहाँ चाहिँ एकतिस जुन छ यसमा टिक गरौँ अथवा जहिलेसम्म पढाउने हो त्यो गरौँ अनि त्यसपछि यहाँ ओकेमा थिच्नु होला जुलाई एकतिस यो चाहिँ मेपछि यहाँ जुलाई जुन जुलाईको चाहिँ एकतिसमा यो एकतिसमा गरेर ओके गरौँ अब यो आयो अब कति बजे हो त दस बजेदेखि दस तिस हो कि एघार हो यहीँ थिचौँ थिचिसकेपछि दस तिसदेखि लिएर अब हाम्रो चाहिँ एघार तिस गरिदिउँ यो पनि एएममै छ एघार तिस एएम भनेर यहाँ मिलो समय यो घडी हातैले यताउता घुमाउनु होला त्यसपछि यहाँ ओके गर्नु ओकेमा थिच्नु त्यति भइसकेपछि दस तिस यहाँ समय मिलो दस तिसदेखि चाहिँ एघार तिससम्म अब लोकेसन राख्नु परेन रिपिटमा केही परेन अब यसपछि यति गरिसकेपछि यो माथि जानु होला यो टिक लगाउने ठाउँमा है यो टिकमा चाहिँ यसरी थिच्नु होला र त्यसपछि थिचेपछि यो मिल्छ
यो चाहिँ सबै विद्यार्थीहरूलाई यो पुगिसकेको हुन्छ यति भइसकेपछि, र विद्यार्थीहरूले सजिलै जस्तो यो जोइन भनेर जान्छ है। अब जस्तो यो टुमारो यो आजको भयो है, यहाँ टुमारो लेखेको छ, भोलि विद्यार्थीहरूले यहाँ जोइन गर्छन्, यो आचार्य दुई साहित्य नौका विद्यार्थीहरूले 11 देखि 11:50 सम्मको समयमा, अब यी अभिज्ञान शाकुन्तल यो शास्त्री दुई शास्त्री पहिलो वर्षकाले जोइन गर्छन्, यो चाहिँ 11:50 देखि 12:40 को समयमा, अब यो प्राक्शास्त्रीले 1 बजेदेखि 1:45 यहाँ जोइन गर्छन् हो। यसै गरेर चाहिँ अहिले बनाएको कक्षामा पनि चाहिँ जोइन गर्ने त्यो देखिन्छ, र त्यो चाहिँ आउँछ, आइसकेपछि विद्यार्थीहरूले त्यहीँ जोइन गरेर चाहिँ प्रवेश गर्छन्। र यसरी हामीले अब यो जान्नै पर्ने मुख्य चाहिँ मुख्य यिनै कुराहरू हुन्। र अब यसमा चाहिँ यो जुन हाजिर गर्ने तरिकाको लागि चाहिँ जुन एसाइनमेन्ट छ, यो अघि मैले सिकाएको जुन एसाइनमेन्ट, यसभित्रै प्रवेश गरेर जुन फर्म छ अघि त्यो फर्म भरेर चाहिँ त्यसरी हाजिर। र अब यसको अगाडि जुन एक्टिभिटी छ, एक्टिभिटीमा चाहिँ यहाँ हरेक क्रियाकलापहरू के भएको चाहिँ सबै यहाँ पढाएको समयहरू तालिका यी सबै यहाँ चाहिँ देखिन्छ। अब च्याटमा चाहिँ यहाँ कुराकानीहरू गर्नको लागि च्याट जस्तो यहाँ अब यो पेन्सिल जस्तोमा थिचेर हामीले यहाँबाट चाहिँ यस्तो यो गर्न सक्छौँ, यो मेल आइडी यहाँ सर्च गर्ने, त्यसपछि हामीले जोसँग कुरा गर्नुपर्नेछ उसँग चाहिँ राम्रोसँगले चाहिँ कुरा गर्न सक्छौँ, फाइलहरू पठाउन सक्छौँ, भिडियोहरू चाहिँ सेयर गर्न सक्छौँ, त्यहाँ पठाउन सक्छौँ। यस ढङ्गले चाहिँ हामी यो टिम्सको मोबाइलबाट पनि राम्रो ढङ्गले टिम्स चलाएर टिम्सबाट चाहिँ अनलाइन कक्षा सञ्चालन गर्न सक्छौँ। र हामीले अब कसरी चाहिँ कक्षा कोठामा प्रवेश गर्ने भन्ने चाहिँ हुनसक्छ, जस्तो अब यहाँ प्राक्शास्त्री अनिवार्य संस्कृत बाङ्मय भनेर जुन छ यहाँ जोइन भनेको छ, यो जोइनमा थिचिसकेपछि हामी विद्यार्थीहरूकोमा पनि यही किसिमको चाहिँ जोइन भन्ने गएको हुन्छ, शिक्षक कहाँ पनि यही हुन्छ, जस्तो यहाँ जोइन नाउ भनेको छ, यहाँ चाहिँ अब यो भिडियो अफ छ, माइक्रोफोन अन छ है, अब हामीले चाहिँ यो यसमा जोइन गर्न सक्छौँ। जोइन गरेर हामी कक्षा कोठाभित्र यसरी प्रवेश गर्छौँ, प्रवेश गरिसकेपछि यहाँ भिडियो अन अफ गर्ने पनि हामी यहाँ देख्न सक्छौँ, यहाँ भिडियो अन अफको यो छ, त्यसपछि साउन्ड अन अफ गर्ने पनि यहाँ छ, त्यसपछि अब यो कक्षा सक्नु गऱ्यो भनेदेखि यहाँ चाहिँ छ, त्यसपछि यो तिनवटा थोप्लामा प्रवेश गरिसकेपछि यसमा सेयर गर्ने अप्सन छ, स्क्रिन सेयरको अप्सन छ, र हामी यो तिनवटा थोप्लामा प्रवेश गरौँ। यहाँ अब देख्नुहुन्छ स्टार्ट रेकर्डिङ पनि छ, स्टार्ट रेकर्ड गर्न पनि सकिन्छ यसबाट, र यहाँ रेकर्ड गरिएको कुरा क्लास जुन टिम्सको क्लास छ त्यसको च्याटमा गएर चाहिँ त्यहाँ च्याट हिस्ट्रीमा गएर बसेको हुन्छ। अब यहाँ जुन सेयर भन्ने अप्सन छ यसमा हामीले चाहिँ थिच्न सक्छौँ, थिचिसकेपछि यहाँ सेयर फोटो, सेयर भिडियो, सेयर पावर पोइन्ट, सेयर स्क्रिन भन्ने छ, हामीले मोबाइलमा भएका सामग्रीहरू चाहिँ देखाउनु पर्दाखेरि यो सेयर स्क्रिनमा गएर देखाउन सक्छौँ, र स्टार्ट नाउ भन्ने आयो, यहाँ थिच्यौँ थिचौँ त सेयरबाट अब हामी बाहिरी स्क्रिनमा चाहिँ आउन सक्छौँ। स्क्रिनमा आइसकेपछि आफूले तयार गरेका सामग्रीहरू जुन फाइलमा छ त्यहाँ हामी चाहिँ जुन फोल्डरमा छ त्यहाँ खोज्न सक्छौँ, जस्तो मैले यहाँ अब यो माई फाइल्समा केही सामग्रीहरू राखेको छु, यसमा प्रवेश गर्छु, र यहाँ अब यी थुप्रै सामग्रीहरू यहाँ चाहिँ रहेका छन्, भिडियोहरू रहेका छन्, यो देखाउन सक्छौँ, यहाँ फाइल्सहरू छन्, पिडिएफहरू थुप्रै छन्, पावर पोइन्टका सामग्रीहरू यहाँ छन् हो, यी सामग्रीहरू देखाउन सक्छौँ हामी विद्यार्थीहरूलाई। जस्तो मैले अहिले यहाँ सुरुकै एउटा चाहिँ उदाहरणको रूपमा चाहिँ यो एकाङ्की पिडिएफ भन्ने चाहिँ यहाँ चाहिँ खुलिसकेको छ, र हामीले यसरी यी सामग्रीहरू यी टाइप गरेका पिडिएफ तयार पारेका सामग्रीहरू विद्यार्थीहरूलाई सरसर्तीसँगले हामीले चाहिँ देखाउन सक्छौँ, र पालै पालो यसरी चाहिँ जुन जुन देखाउनु पर्ने छ त्यो यसरी प्रस्तुत गर्न सक्छौँ, र चाहिँ यसरी प्रभावकारी ढङ्गले मोबाइलबाट पनि यो अनलाइन कक्षा यो टिम्सको माध्यमबाट अनलाइन कक्षा सञ्चालन गर्न सकिन्छ। र हस्त, मैले यहाँहरूलाई आज यति नै जानकारी गराएँ, हस् नमस्कार, धन्यवाद। धन्यवाद। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो, प्रतिक्रिया दिन नभुल्नुहोला। हस् धन्यवाद, नमस्कार।